यहाँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। यो हो नेतृत्वसँग नागरिक कार्यक्रम। कार्यक्रम लिएर म उपस्थित भइसकेको छु, कार्यक्रम सञ्चालक सागर बोहरा। आदरणीय दर्शकबिन, हामीले नेतृत्वसँग नागरिक कार्यक्रममा नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका प्रश्नहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। हामीसँग थुप्रै समस्याहरू छन् गाउँ गाउँमा। तपाईँको समस्या के हो, कसरी समाधान हुन्छ, हामी नेतृत्व समक्ष राख्नेछौँ। समसामयिक विषयमा गफ गर्नको लागि आज हामीसँग अतिथि हुनुहुन्छ प्रतिनिधि सभा सदस्य मैना कुमारी कार्की। म यहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। नमस्कार, थ्याङ्क यू, धन्यवाद। भर्खरै राष्ट्रपति काङ्ग्रेसले पाएको छ, अनि के छ, तपाईँले यो राष्ट्रपति काङ्ग्रेस हुन्छ भनेर पहिला सोच्नु भएको थियो गठबन्धन तोडिँदाखेरि? तोडिँदाखेरि हामीले पाउँछु भन्ने त अलिअलि त अविश्वास पनि लागेको थियो, तर कहिले कहीँ विश्वास पनि लागेको थियो। हुनसक्छ, आउन पनि सक्छ, राजनीति हो, हाम्रो पक्षमा हुनसक्छ भन्ने सोचेका थियौँ। काङ्ग्रेसमा किन युवालाई चाहिँ अवसर दिँदैन, खालि सबै सिनियरबाट मात्रै आइरहन्छ? युवाहरूलाई पनि अवसर त अब दिने भन्ने कुरो होइन, अब लिने कुरो हो होइन। युवाहरूको बुढा छोड्दैन, छोडेपछि कसरी लिन्छ त? हजुर, अब बिस्तारै अब त्यही युवाहरूलाई अलिकति परिवर्तन चाहन आउनुपर्छ र अब युवाले पनि नेतृत्व लिनुपर्छ भन्ने भनाइ त हो नै, तर पनि अब बुढाहरूले को अब उहाँहरूको सरसल्लाह पनि चाहिन्छ, चाहिन त पार्टीभित्र होइन, उहाँहरूलाई नचाहिने भन्ने होइन, उहाँहरूको पनि ठुलो अनुभव छ। तर पनि उहाँहरू चाहिँ एउटा संरक्षक भएर अभिभावक भएर बसेको भए, युवाले नेतृत्व लिएको भए राम्रो हुन्थ्यो भन्ने भनाइ त हो। के उपराष्ट्रपति काङ्ग्रेसले कसलाई सहयोग गर्नलाई योपटक? उपराष्ट्रपति काङ्ग्रेसलाई अब काङ्ग्रेसको ठ्याक्कै निर्णय त म कहाँ आएको छैन, बेलुका अहिलेसम्म होला, बेलुकासम्म अथवा भोलि बिहानसम्म हामीले चाहिँ जुनलाई हाम्रो नेतृत्वले चाहिँ दिने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ, उसैलाई नै सहयोग गर्छौँ। केही भित्री कुरा त आएको होला नि त पार्टीभित्र, यो यसलाई यसरी गर्ने भन्ने त आएको? पार्टीभित्र त अहिले हाम्रो मिटिङ बस्छ, मिटिङ बसेपछि अनि कसलाई गर्ने भन्ने हाम्रो सूचना आउँछ। त्यसरी राष्ट्रपतिमा चाहिँ यत्रो सहमति भएको कुरा उपराष्ट्रपतिमा किन तोडिएको? उपराष्ट्रपतिमा तोडिएको छ छैन जस्तो लाग्छ सर, छुट्टा छुट्टै उम्मेदवार त हुनुभएको छ नि, छुट्टै छुट्टै त यो लोकतान्त्रिक अभ्यास हो होइन, मान्छेको विचार हुन्छ। अब म चाहिँ यसमा उम्मेदवारी हुन्छु भन्न त पायो नि। आज तपाईँ मान्य हुनुहुन्छ, जाजरकोटबाट काठमाडौँ झर्दा मान्य हुँदाखेरि कस्तो अनुभव पाउनुभयो? म जाजरकोटबाट काठमाडौँ झर्दा माननीय हुनुपर्दा, मैले चाहिँ पहिले पनि मैले यस्ता समाजसेवाका थुप्रै कामहरू केन्द्रीय नेतृत्व लिएर पनि काम गरेको, पार्टीदेखि यता समाजसेवाको रूपमा पनि, तर मलाई अलिकत यो प्रतिनिधि सभामा म चाहिँ यो जिम्मेवारी पाउँदै गर्दा, जति चाहिँ हामी पहिला खुल्ला रूपले अनि खुल्ला रूपले समयलाई पनि ख्याल नगरेर त्यसरी चाहिँ बोल्थ्यौँ भने यसको चाहिँ सदनभित्र चाहिँ समय अवधिलाई तोकेर समयलाई पनि त्यहाँ चाहिँ त्यो शब्दवालीहरूलाई मर्यादाक्रमलाई पनि राखेर बोल्नुपर्छ भन्ने चाहिँ त्यो पनि मलाई एउटा पहिलो चाहिँ अनुभव भएको छ। अर्को सँगसँगै जिम्मेवारी बोध भएको छ मलाई, अलि पहिले त्यति जिम्मेवारी बोध थिएन, अहिले किनकि धेरै जनताहरूले हामीलाई एउटा विश्वास आशा गरेर हामीलाई भोट दिनुभयो र हामीलाई यो ठाउँमा पुर्याउनु भयो। अब मैले उहाँहरूप्रति जवाबदेही जिम्मेवारी र उहाँहरूको दुःख सुखमा मैले चाहिँ साथ दिनुपर्छ र मैले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने चाहिँ गहन जिम्मेवारी बोकेको, अलि भारी बोकेको चाहिँ अनुभूति भएको। तपाईँले भारी बोक्नुभयो, जिम्मेवारी बोक्नुभयो, हजुर। जाजरकोटले के बोक्यो तपाईँले मान्य बनाएपछि? जाजरकोटले त अब पक्कै नै जाजरकोटले एउटा नेतृत्व पठाइसकेपछि उहाँहरूको आशा त भरोसाहरू धेरै हुन सक्छन् छन् नै। त्यहाँ अब मैले चाहिँ सकेको त्यहाँ भूमिका खेल्नेछु र मैले उहाँहरूका जुन जाजरकोटलाई परेको आवश्यकता चाहिँ त्यहाँको नीति निर्माण जाजरकोटको लागि, जाजरकोटको विकास निर्माणको लागि र अन्य त्यहाँका चाहिँ गतिविधिका कुराहरू, त्यहाँ चाहिँ अन्य महिलाहरूका हकीका कुराहरू, त्यहाँ दलित जनजाति अन्य सम्पूर्ण त्यहाँ आफ्नो वर्ग क्षेत्रको जुन चाहिँ त्यहाँ चाहिँ समस्या छ, त्यसको लागि मैले चाहिँ आम भूमिका खेल्नेछु। तपाईँले एउटा चिज बताइदिनुहोस् आम जाजरकोटका नागरिकलाई, तपाईँले एउटा योजना मैले नगरिकन मेरो कार्यकाल सक्दिनँ भन्ने योजना के छ? पहिले कुरो त मैले एउटा मात्र योजना भन्नुहोस्, त्यो योजनाले जाजरकोटलाई यो फाइदा हुन्छ, यो योजना नसकी मेरो कार्यकाल जसरी पनि सक्छु भन्ने योजना के छ?
मेरो पहिले कुरो पहिले मेरो एउटा योजना के छ भने म आफै पनि द्वन्द पीडित भएको हुनाले म चाहिँ त्यतिबेला 2052 फागुन 1 गते देखि सशस्त्र द्वन्द सुरु भयो 2063 मक्सिर 5 मा विरोध शान्ति सम्झौता भयो त्यस बीचमा परेका घटनाहरू दुवै पक्षबाट भएका घटनाहरूबाट आमा थुप्रैले ज्यान गुमाउनु भयो थुप्रै बेपत्ता पारिनु भयो थुप्रै नागरिकहरू अंगभंग हुनु भयो थुप्रैको सर्वस्व हरण भयो यातना हुनु भयो उहाँहरू चाहिँ अहिले पनि कतिपय योजनी हिंसामा परेका महिलाहरू हुनुहुन्छ लगायत विभिन्न के रे विस्थापितदेखि लिएर विभिन्न नागरिकहरूले त्यो भोग्नु परेको पीडा छ सबभन्दा मैले कार्यकालमा पहिले त मैले मेरो पार्टी र मैले चाहिँ यो नेपाल सरकार लगायत राजनीतिक दलहरूलाई यो संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्छ पीडितलाई न्याय सहित टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ मैले भूमिका खेल्ने छु भन्ने मलाई लाग्यो यो त देशभरको कुरा भयो जाजरकोटले पाउने कुरा जाजरकोटको विकास निर्माणको कुरा त एउटा चीज भन्नु न विकास पुल होला सडक होला एउटा काही जाने एउटा चीज तपाईको कार्यकाल भित्र म जसरी पनि पूरा गर्छु भन्ने प्रतिबद्धता के छ मेरो कार्यकाल भित्र म एउटा मात्रै मेरो भित्र देखि लागेको एउटा मात्रै गर्न सक्छु नि पहिलो कुरा त प्राथमिकता हाम्रो के छ भने जाजरकोटमा अलिकति अहिले पहिले त निरक्षर थिए अहिले साक्षर भएर पनि कतिपय यो चेली केरे बालविवाह यो बालविवाह एकदमै कलिलो उमेरमा विवाह गर्ने र अलि उमेर पुगिसकेपछि उहाँहरूको बीचमा मनमुटाव भएर चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद हुने यो देखिएको छ यसलाई रोक्नलाई मैले केही न केही यस्ता कार्यक्रमहरू लिनुपर्छ र चेतना दिनुपर्छ तपाईको कार्यकालमा तपाईको कार्यकालमा 5 वर्षमा भर्खरै 1.5-2 महिना भयो तपाई मान्ने हुनुभएको 5 वर्षमा जाजरकोटका उमेर नपुगेका बालबालिकाको विवाह हुँदैन त्यसो भए बालविवाह रोक्नुहुन्छ प्रतिबद्धता हो हामी फेरि अर्को पटक तपाईँ ल्याएर सोध्दैछौँ कति रोकियो भनेर तपाईँले हामीसँग प्रतिबद्धता गर्नु भएको छ नि होइन होइन रोक्ने त निर्मूल त यो राज्यले गर्न सक्दैन मैले त्यो सशक्तिकरणका कार्यक्रमहरू लिन्छु त्यहाँमा केही न केही चेतनाहरूको लागि मैले त्यहाँका स्थानीय सरकार प्रहरी प्रशासन लिएर तपाईँले जसरी रोक्ने प्रतिबद्धता गर्नुपर्छ तपाईँले निर्मूलै त यो के अरे गर्छु भन्ने कुरो हुँदैन योजनातिर त लाग्छु केही न केही रोगको लागि केही केही त्यो जन के अरे उहाँहरूको त्यो जुन उमेरै नपुगिन विवाह हुने र पछि चाहिँ बच्चा भइसकेपछि जुन सम्बन्ध विच्छेद भएर एउटा महिलाहरू बिचमा महिलाहरूलाई एउटा त्यो पनि एकदमै ठुलो चाहिँ पीडा पीडा त छ नि त्यसलाई चाहिँ केही मात्रामा मैले चाहिँ त्यस्ता कार्यक्रमहरू लिएर चाहिँ म काम गर्छु भन्ने मेरो हुन्छ हामीले जाजरकोटका आम नागरिकलाई यो कुरा आज हाम्रो मिडिया मार्फत पुर्याउन चाह्यौँ र हामीले दर्शकबिनलाई भनि पनि रहेका छौँ प्रतिबद्धता मात्रै नभएर त्यो निर्मूल गर्ने जिम्मेवार पनि उहाँको थियो आज हामीसँग आएर उहाँले भन्नुभएको छ सकेसम्म म उहाँ यो कुरालाई चाहिँ न्यूनीकरण गर्छु भन्नुभएको छ यो न्यूनीकरण पक्कै पनि 5 वर्षभित्र हुनेछ यो आशा गरेका छौँ तपाईँ महिला अधिकार कर्मी अनि महिलाले न्याय कतिका पाएका छन् र महिलाले पुरुषलाई चाहिँ अन्याय कतिको गरेका छन् के लाग्छ अहिले यो चाहिँ महिलाहरू अन्यायमा परेको छ भनेर महिलाको कानुन पनि धेरै हाम्रा अगाडि योभन्दा अगाडिका महिला नेतृत्वहरूले होइन महिलाहरू अन्यायमा पर्नुभयो भनेर नीति निर्माण या कानुन बनाउँदाखेरि महिलाको पक्षमा नै कानुन राम्रो कानुन बन्यो तथापि पनि अहिले बिचमा आउँदै गर्दा कतिपय महिलाहरू त अन्यायमै परेका छन् होइन नपरेका होइनन् धेरै महिलाहरू चाहे बाल विवाह होस् चाहे बहुविवाह होस् चाहे बलात्कारका केसहरू पनि हेर्नु देशैभरि बलात्कारका केसहरू रेप केसहरू पनि एउटा वृद्ध आमादेखि लिएर नबालिका बच्चासम्म पनि रेपका केसहरू त्यस्ताहरू पनि भएका छन् दाइजो प्रथामा बोक्सी प्रथामा लगायत अन्य विभिन्न महिलाहरूलाई चाहिँ एकदमै त्यो पीडामा चाहिँ बल्झिएका छन् तथापि पनि केही न केही प्रतिशत पुरुषहरू पनि केही केही महिलाबाट अलिअलि चाहिँ अलिअलि भएको कता कता केही परिघटनाले अलिअलि देखिन्छ यसलाई धेरै त होइन थोरै मात्रामा हुनुहुन्छ हजुर यसलाई न्यूनीकरण गर्ने केही उपाय सोच्नु भएको छ अब न्यूनीकरण त अहिले यो त सबै देशभरिकै हाम्रा महिलाहरू अधिकार कर्मीहरू त्यसपछि विभिन्न सङ्घ संस्थाहरू नेपाल सरकारमा राजनीतिक दलका महिलाहरू विभिन्न महिला सङ्घ महिला सङ्गठनहरू पनि लागिराख्नु भएको छ होइन यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भने अहिलेका महिला अधिकार कर्मीहरू त सबै पैसामा लागेका छन् भन्ने गुनासो सुनिन्छ तपाईँ के भन्नुहुन्छ त्यो सबै त त्यस्तरी लागेका छैनन् होइन कोही आकल झुकल हुन्छ नि अब कतै न कतै तपाईँको एउटा
बियाडमै पनि बिउ राख्दाखेरि केही बिउ त खराबै हुन्छ नि त होइन केही राम्रो हुन्छ भनेपछि केही न केही कतै न कतै जुनसुकै ठाउँमा पनि केही न केही त कोही न कोही त खराब होला नि तर त्यसमा सबैलाई खराबै भन्न त मिल्दैन तपाईँको जीवनमा कसै कहीँ कोहीबाट यौन हिंसा भन्ने भयो मलाई मेरो जीवनमा त भएन कहीँ त्यस्तो लागेन तपाईँलाई मलाई त्यस्तो लागेन मलाई म प्रति मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई भएको छैन अरूको गुनासो सुनाउँदा कथा भने जस्तै लाग्छ कि यो साँच्चै यस्तो भयो साँच्चै भयो जस्तो लाग्छ किनकि म यही द्वन्द्वपीडितकै क्षेत्रमा काम गरेँ मैले यौन जन्य हिंसामा परेका महिलाहरूका थुप्रै कुराहरू सुने उहाँहरूको लागि मैले चाहिँ औषधि उपचारको लागि दिएर न्यायको लागि पनि थुप्रै ठाउँमा म बोलेँ होइन त्यस कारणले उहाँको रेल नै हो रेल हो उहाँ मलाई आफै नपरे जस्तो अनुभूति हुन्छ अनुभूति हुन्छ अनि यसमा चाहिँ तपाईँहरूले त्यो जुन बलात्कृत परेका महिलाहरूलाई कसरी सल्लाह दिनुहुन्छ अब उहाँहरूको जिन्दगी पाटो के हो भनेर सुझाउनुहुन्छ हामीले अब आफूले सकेको काउन्सिलिङ गर्छौँ होइन अब हामीले नसकेपछि यो मनोसामाजिक परामर्श भन्ने धेरै सङ्घ संस्थाहरूदेखि लिएर थुप्रैले चाहिँ उहाँहरूलाई काउन्सिलिङको त्यो पाटोहरू दिनुहुन्छ उहाँहरूसँग हामी समन्वय जोड दिन्छौँ होइन पुलको बाटो रूप गरिदिन्छौँ र हामीले त्यसरी चाहिँ उहाँहरूलाई आफूले पनि हामीले सल्लाह दिन्छौँ हामी आफै पनि स्वयं चाहिँ यौन हिंसामा नपरे पनि हामी अन्य पीडामा त मैले भोगे हो नि त अन्य पीडा भोगेको हुनाले मैले उहाँहरूलाई सकेको मैले मेरो क्षमताले राखेको काउन्सिलिङ गर्छु नसकेको म रेफर गर्छु हामी सामाजिक सङ्घ संस्थामा काम गर्ने अथवा नेतृत्व लिने मान्छेहरू कहीँ अपमानित हुनुपर्छ भनेर गुनासो गर्नुहुन्छ तपाईँ कहिले अपमानित हुनु परेको छ अब कहिले काहीँ त हुन्छ नि काम गर्दै गर्दा होइन सोचे जस्तो प्रतिफल नपाउँदाखेरि अब कसैले म प्रति ठुलो इच्छा राखेको हुन्छ उहाँहरूको इच्छा मैले पूर्ति नगर्दाखेरि त यो मान्छेप्रति मैले यत्रो विश्वास थियो यो काम गर्दिनँ भनेर उहाँहरूले भन्दा त अब एउटा आरोप भनौँ अथवा उहाँले गर्न सकेन भन्ने त्यो त स्वाभाविकै हुन्छ स्वाभाविकै हुन्छ कहिले काहीँ हुन्छ नै त्यो राजनीतिमा पनि हुन्छ जुनसुकै क्षेत्रमा पनि त्यो त भइहाल्छ अब यसको समाधान तपाईँलाई झाझरकोटबाट झाझरकोटदेखि काठमाडौँ आउँदासम्म के चिज लागेको थियो के गर्छु भन्ने थियो होइन मैले चाहिँ यही नै गर्छु भन्ने त छैन मैले भनिहालेँ मान्ने हुन्छु भन्ने थियो मलाई सुरुमा मैले राजनीतिमा गर्दै गर्दा जब मेरो श्रीमानको हत्या भयो र श्रीमानको हत्या भइसकेपछि मैले चाहिँ राजनीति गरेर माननीय हुन्छु भनेर त मलाई त्यो मैले चाहिँ सोचेर राजनीतिमा आएको होइन होइन जति बेला मेरो श्रीमानले चाहिँ एउटा बोकेको सिद्धान्त उहाँले अँगालेको विचार अनि उहाँले हिँडेको बाटोलाई मैले चाहिँ पक्कै उहाँको चाहिँ भौतिक शरीर नभए पनि उहाँको विचारलाई मैले बोक्नपर्छ ताकि उहाँको विचारलाई मैले मर्न दिनुहुन्न भन्ने मैले चाहिँ त्यो प्रतिबद्धता राखेर राजनीतिमा आएको थिएँ र राजनीतिमा म माननीय हुन्छु मन्त्री हुन्छु भनेर लागेको होइन किनकि यस्तो जुन परेका अन्यायका विरुद्धमा म बोल्छु र न्यायको रूपमा पनि म न्यायको लागि पनि अवरत लाग्छु भनेर मैले केही न केही गर्छु मेरो योगदान केही न केही हुन्छ भनेर म लागेको हो त्यसरी चाहिँ मन्त्री माननीय हुन्छु र यो यसो गर्छु भन्ने मेरो त्यो एम चाहिँ थिएन भनेपछि म मन्त्री हुन्छु भन्ने एम थिएन थिएन मान्य हुन्छु भन्ने एम थिएन जाजरकोटमा सानो बच्चा छँदा तपाईँलाई स्कुल पढ्न जाँदा म काठमाडौँ जान्छु कुनै एउटा ठुलो सहरमा काम गर्छु र एउटा ठुलो मान्छे बन्छु आज मान्यसम्म बन्छु भन्ने कल्पना थिएन मलाई त्यो स्कुलमा पढ्दाखेरि मलाई त्यो काठमाडौँ जान्छु माननीय बन्छु भन्ने त थिएन मेरो त्यति बेला बच्चादेखि म पढ्न त पढ्न पर्छ पढेर मैले कि त म एउटा राम्रो रोजगार गर्छु होइन म एउटा कि त बिजनेसम्यान बन्छु कि त मैले समाजसेवा गर्छु यो एम चाहिँ थियो ए समाजसेवा गर्छु भन्ने थियो तपाईँसँग स्कुल पढेका साथीहरूसँग भेट हुन्छ अहिले हुन्छ हुन्छ के छ तपाईँ म मान्य भएकोमा अर्थात् उहाँहरू अलिक कमजोर भएकोमा केही त्यस्तो गुनासो हुन्छ अब उहाँहरू मलाई भेट्दा खुसी हुनुहुन्छ होइन तपाईँ जत्तिकै त्यहाँसम्म पुग्न पाए पनि राम्रै हुन्थ्यो भन्नुहुन्छ कतिपय मेरो साथी लेडिज साथी मलाई देखेर पनि उहाँ अहिले राजनीतिमा आउनु भएको छ होइन अब तपाईँले त गर्नु सक्नुभयो एउटा एकल महिला होइन अब सानो बालबच्चा हुर्काएर श्रीमान त कलिलो उमेरमा श्रीमान गुमाएर पनि यो ठाउँमा पुग्नुभयो भने हामी त किन नपुग्ने त सक्छौँ होला त नि भनेर आँट चाहिँ गर्नुभएको छ होइन अब उहाँहरू खुसी नै हुनुहुन्छ अब भित्री रूपमा त कोही बिकुसी भन्ने होला त्यो कसको मनभित्र पस्न सक्छ तर बाहिरी रूपमा चाहिँ तपाईँसँगै अध्ययन गरेका साथीहरू तपाईँभन्दा माथिल्लो पोस्टमा कोही हुनुहुन्छ माथिल्लो पोस्टमा त किन नहुनु हुनुहुन्छ नि कतिपय डाक्टर हुनुहुन्छ कतिपय इन्जिनियर हुनुहुन्छ उहाँहरूसँग भेट हुन्छ राजनीतिमा हुनुहुन्छ सँगै सामूहिक भेट हुन्छ सामूहिक त हुँदैन अब सामूहिक सबैजना पढेको एकैचोटि त भेट हुँदैन होइन अब कहिले काहीँ एक यस्तै हिँड्दा घुम्दा त्यो बालमनको जाजरकोटको कालो ओह्रालो हिँडेको स्कुलमा मकै भटमास खाएको याद आउँछ त्यो त याद आउँछ
साथीहरुसँग समझिनुहुन्छ समझिन्छौ हामी कुरा गर्छौ यसरी चाहिँ हामी स्कुल पढ्दाखेरि मकै लुकाएर जान्थ्यौ रोटी लुकाएर जान्थ्यौ हैन यसरी चाहिँ हामी बच्चामा चाहिँ अब काक्राहरु बारीमा गएर टिपेर खान्थ्यौ हैन अब भने फलफूलहरु त्यसरी देख्यौ भने खान्थ्यौ अब त्यो त याद आइहाल्छ नि त्यो बालपन र अहिलेको बालपनमा के फरक भेट्नुहुन्छ अब त्यति बेलाको बालपन त अब किनकि हाम्रो अगाडि बुवा आमा हुनुहुन्थ्यो बुवा आमाले हामीलाई खाना लाउन सबै पुर्याइदिनु हुन्थ्यो हामीलाई कुनै चिन्ता थिएन हामीलाई कुनै अभिभारा थिएन हैन अहिले त अब अहिले त थुप्रै अभिभारा चाहेर पनि अब त्यो चाहिँ त्यति फुर्सदले चाहिँ यसो गर्छु भन्नु नहुँदो रहेछ किनकि बच्चाबच्चीको पनि जिम्मेवारी छ सँगसँगै चाहिँ अब यो नेतृत्व लिइसकेपछि सिङ्गो चाहिँ नागरिकको जिम्मेवारी छ हैन अब यो जिम्मेवारी आर्थिक जिम्मेवारी छ राजनीतिक जिम्मेवारी छ सबै जिम्मेवारीले चाहिँ थिद्दो रहेछ हैन त्यति चाहिँ सोच्ने कहिलेकाहीँ त फुर्सद पनि नपाउँदो रहेछ त्यो अनुभूति गरेछु सोच्ने नपाइँदो रहेछ हजुर हजुर भनेपछि हिजो गाउँदेखि उकालो ओह्रालो झरेको मान्छे आज काठमाडौँ आइपुग्नु भयो त्यो पनि माननीय प्रतिनिधि सभाको मान्य हुनुभयो अनि तपाईँको बालपन र अहिलेको बालपनमा फरक पनि देख्नुभयो नि अहिलेको हामी स्कुलमा जाँदाखेरि घरमा पनि काम गर्नु पर्थ्यो अहिले त घरमा काम गर्नु पर्दैन नि पर्छ नि म घरमा त किन काम नगर्नु बच्चाहरूले त घरमा काम गर्दैन नि अहिलेका बच्चाहरूले त गर्दैन बजारले हदै गरेपछि घर सफा गर्ने खाना पकाउने त्यति तपाईँको तपाईँ बच्चा हुँदा र तपाईँको बच्चामा के भिन्नता पाउनुहुन्छ म बच्चामा हुँदाखेरि गाउँमा अब हामीले दाउरा बालेर के अरे आगोमा खाना पकाउनु पर्थ्यो टाढा पँधेरोबाट पानी गाग्रीमा बोक्न पर्थ्यो होइन अनि त्यसपछि हामी कपडा दिनदिनै धुन पाउँदैनथ्यौँ होइन हप्तामा एकचोटि कपडा धुन्थ्यौँ टेक्नोलोजीको कुरा के थियो त्यसपछि हामी रिठोले रिठो भन्ने गाउँमा हुन्छ तपाईँ बुझ्नुहुन्छ हुन्न होइन त्यो रिठोले चाहिँ अब खरानीले कपडा धुन्थ्यौँ होइन अहिले त अब बच्चाहरू के छ त ग्यासमा राइस कुकरमा पकाउँछ अब वासिङ मेसिनमा कपडा धुन्छ होइन अब लगायत घरभित्रै पानी आउँछ अब धेरै फरक छ धेरै अन्त छ खानपिनदेखि लगाइदेखि फोन कति सालदेखि बोक्नु भयो फोन मैले काठमाडौँ आएँ उन्सा के अरे 58 61 बोकेँ 61 स्कुल जाँदा तपाईँकोसँग फोन हुँदैन त्यो गाउँमा कहाँबाट फोन हुनु नि अब त्यो गाउँमा पढेको त्यति बेला फोनकै थिएन हाम्रो त त्यो एउटा पिसियु भन्ने हुन्थ्यो होइन त्यहीँ गएर लाइन लागेर फोन गर्नु पर्थ्यो फोन त्यो आएपछि त्यो पनि धेरै पछि चाहिँ जाजरकोटमा त्यो स्थापना भएको होइन अब पहिला त कहाँ हामीले फोन बोक्नु फोन नै थियो खालि त्यो रेडियो चाहिँ सुन्थ्यौँ बुवाहरूले रेडियो किन्नु भएको हुन्थ्यो अनि रेडियो चाहिँ रेडियोमा पनि अब कहिलेकाहीँ गीतहरू सुन्ने होइन अनि अब यस्तै कहिलेकाहीँ अब यस्तै समाचारहरू सुन्ने त्यस्तो चाहिँ गर्थ्यो सानोदेखि नै म राजनीति गर्छु भन्ने लाग्थ्यो म राजनीति गर्छु भन्ने त त्यस्तो सोचेको थिएन म समाजसेवा चाहिँ गर्छु भन्ने मलाई चाहिँ सानैदेखि चाहिँ लाग्यो अठोट थियो तपाईँसँग त्यो चाहिँ थियो पुरा हुँदो रहेछ थाहा पाउनु भयो हजुर आफूले बोकेको अठोट लिएको अठोट चाहिँ एक दिन पुरा हुने रहेछ तपाईँसँग फोनमा पनि भनेपछि प्रेम गर्दाखेरि फोन नहुँदाखेरि कसरी हुन्थ्यो प्रेम चाहिँ खासै मैले त्यस्तो प्रेमै विवाह पनि गरेन तर भागी विवाह त हो मेरो तर मलाई चाहिँ एकजना मेरो जेठानी दिदीले कुरा चलाएर होइन अहिले जेठानी दिदी हुनुहुन्छ उहाँले कुरा चलाएर देखादेख गरेर बिहे गरे हो त्यसरी ल परेर एकदमै त्यो चिट्ठी आदान प्रदान गरेर कहिले अह मैले त कहिले पनि लेखेन उहाँले चाहिँ एउटा चिट्ठी मात्रै पठाउनु भएको थियो होइन उहाँले पठाउनु भएको थियो त्यसले मैले प्रतिउत्तर पनि दिएन दिएन पढ्न ल्याउने भन्न आउने कतिका हुन्थे अब त्यो त उमेरमा त अलिअलि भइहाल्छ नि होइन त्यो स्वाभाविकै हो नि थुप्रै लेख्नुभयो मैले लेखिनँ मैले त कसैलाई चिठी लेखेँ अरूको लेखिदिनु भयो होइन होइन अरूको कसैले पठाएको हेरेँ अरूको पनि लेखेन पढ्नु भयो पढ्न त पढेँ तपाईँलाई पनि यस्तो चिठी पठाउनु पाए हुन्थ्यो भने त्यो उमेरमा लागेन मलाई त्यस्तो चिठी म किनकि म बच्चामा म पढेँ पढिसकेपछि मैले जो एसएलसी दिइसकेपछि मैले युनाइटेड मिसन टु नेपालमा जागिरी गरेँ होइन त्यहाँ जागिरी गर्दै गर्दा म किनकि त्यहीँ नै व्यस्तता भयो होइन म आफ्नो एउटा व्यस्ततातिरै रहेँ अनि त्यस कारणले मलाई त्यो चिठी लेख्ने यो गर्ने ऊ गर्ने भन्ने मेरो दिमागमा पनि आएन होइन अरूले लेखेर पठाएको त पढ्थेँ अनि पढेर यसो राखिदिन्थेँ त्यति नै यो साथीहरूसँग अनि त्यो प्रेम गर्नु राम्रो हो चेट लेख्नु राम्रो हो कि जस्तो लाग्थ्यो अहिलेको प्रेम र त्यतिखेरको प्रेममा के पाउनुहुन्छ खै अब यस्तो लाग्थ्यो अब यो केटा मान्छे हो पठाइहाल्छ यस्तै त हो नि होइन केटी मान्छेहरूलाई भन्ने लाग्थ्यो त्यस्तो सामान्य रूपमा लिन्थेँ अहिलेको प्रेम र उति बेलाको प्रेममा के भिन्नता छ
अब अहिलेको प्रेम भनेको अहिले प्रेम गरेर सबै आनी बानी थाहा पाएर एउटा स्वभाव थाहा पाएर सबै उसको चाहिँ गतिविधि थाहा पाएर उसको परिवारको ब्याकग्राउन्ड थाहा पाएर दुवै पक्षको परिवारको ब्याकग्राउन्ड थाहा पाएर चाहिँ विवाह हुन्छ हैन प्रेम गरेर विवाह गर्छन् भने उतिखेर चाहिँ थाहा हुँदैन थियो उसको आनी बानी के हो कसो हैन देख्दाखेरि ठ्याक्कै बाहिर देखिन्थ्यो र यो ठिकै होला भन्ने लाग्थ्यो हैन अब फेरि टाढाको दूरीमा उसको परिवारमा पनि कस्तो छ भन्ने पनि थाहा हुँदैन थियो हैन त्यहाँ गाडी पनि चल्दैन त्यो धेरै दुई दिन हिँडेर जानुपर्ने बाटो हुन्थ्यो होइन त्यति थाहा हुँदैन थियो अनि गइन्थ्यो गइसकेपछि अहिले अब जान बित्तिकै क्लोज सकभर विवाह नगर्दा नै उसको परिवारसँग घुलमिल भइसकेका हुन्छ भने हाम्रो पालामा चाहिँ त हामी गएर यहाँ घुलमिल हुन पनि निकै बेर लाग्थ्यो समय लाग्थ्यो होइन र अनुशासनमा बस्नुपर्छ भन्ने पनि अब जो बुवा आमाको केटाको बुवा आमाको बुवा आमाको उहाँहरूको चाहिँ दाजुहरू भनौँ न उहाँहरूको अभिभावक हामीभन्दा माथिको अभिभावकको चाहिँ मातहतमा बस्नुपर्छ भन्ने नै त्यो संस्कार त्यस्तो थियो भनेपछि अहिले र त्यति बेलामा तपाईँ संस्कारका कुरामा अलिकति अलग्गिएको हो कि महसुस गर्नुहुन्छ त्यो त अलग्गिएकै छ अलग्गिएको छ हामी देशको आर्थिक अवस्थामा कुरा गर्छौँ के छ देश आज आर्थिक अवस्थाको तरलता सकिएको अवस्था छ यसलाई फेरि सहज कहिलेदेखि होला अहिले चाहिँ देश एकदमै सङ्कटपूर्ण छ तपाईँले भने जस्तो देशमा चाहिँ आर्थिक अहिले त अब विभिन्न बैङ्कहरूमा पनि त्यस्तै समस्या छ होइन अब यो लोन लिनेहरू कसैले केही गरिखान्छौँ मैले केही गर्छौँ अलिकति मैले लोन लिएर केही गर्छु भने पनि त्यो चाहिँ अहिले उपलब्ध सहजै तरिकाले पाइँदैन पाएकै छैन होइन एकदम आर्थिक रूपमा तहस नहस भएको छ त्यस कारण अब सरकारले अलिकति यो आर्थिक नीतिमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ र यो करप्सन जो भ्रष्टाचार छ यो भ्रष्टाचारलाई निरूपण गर्नुपर्छ होइन विभिन्न तह जो स्थानीय तहदेखि माथिल्लो तहसम्म छन् र यो चाहिँ ब्युरो कर्मचारीभित्र पनि छ होइन सबै क्षेत्रमा भनौँ न सबै क्षेत्र चाहे प्राइभेट क्षेत्र चाहे सरकार तर्फ के अरे सरकारी निकायहरूमा जुन यो भ्रष्टाचार अलिकति मौलाएको छ यसलाई चाहिँ निरूपण गर्नको लागि सबैले आआफ्नो ठाउँबाट चाहिँ पहल कदम गर्नुपर्छ जस्तो लाग्छ मलाई कहिलेसम्म यो होला देश श्रीलङ्का हुँदैछ भन्छन् कहिलेसम्म त ठ्याक्कै कहिलेसम्म होला त त्यो त भविष्य देखाउने हो तपाईँ हामी आआफ्नो ठाउँबाट लाग्यौँ भने पक्कै चाहिँ यसलाई चाहिँ अलिकति रोक्न सक्छौँ र देशलाई अलिकति स्थिरमा ल्याउन सक्छौँ राम्रो प्रतिनिधि सभामा आवाज उठ्दैन देशलाई आर्थिक संकट कसरी सहजीकरण गर्ने भन्ने कुरा प्रतिनिधि सभामा भर्खरै म माननीय भएको दुई तिन महिना भयो त्यसमा पनि म सदनमा शून्य समयमा एक दिन मात्रै बोलेँ होइन त्यसपछि म जिल्ला गएँ जिल्ला गएपछि मैले केही सदनहरू मेरा त्यहाँ छुटेँ र धेरै मैले नउठाए तापनि त्यहाँ माननीय जीवहरूले राख्नु नै हुन्छ होइन अहिले यो देशको आर्थिक सङ्कटमा छ यसलाई कसरी जोगाउने अब यसलाई सही बाटोमा कसरी पुर्याउने र हामीले के भूमिका खेल्न सक्छौँ हामीले कस्तो नीति बनाउन सक्छौँ भन्ने कुरा त राख्नु भएको छ नेपाली काङ्ग्रेस अब सरकारमा जान्छ कि जाँदैन हजुर नेपाली काङ्ग्रेस अब नबन्ने नयाँ सरकारमा जान्छ कि जाँदैन त्यो त अब त्यो सल्लाह गर्दै हुनुहुन्छ होइन पार्टीभित्र छलफल हुँदैछ अब जाने नजाने जान्छ होला नजाने मान्यजीहरूसँग बसेर केही छलफल त भयो होला नि हामीसँग त अहिले केही पनि छलफल भएको छैन होइन छलफल गर्नुहुन्छ होला जान्छ जस्तो लाग्छ अब किनकि राष्ट्रपति हाम्रो भइसकेपछि अब विश्वासको मत दिइसकेपछि अब विश्वासको मत दिने बेला पनि आउला र अब यो शीर्ष नेताहरू हाम्रो पार्टीभित्र यो चाहिँ निर्णय होला अनि मात्रै थाहा हुन्छ जाजरकोट र काठमाडौँबाट जाजरकोट र काठमाडौँ जोड्ने दूरी छुट्याउने बाटो केही सोच्नु भएको छ तपाईँले मध्य पहाडी राजमार्ग पहिले नै खोलिसकेको छ यो ट्र्याक अब यसलाई चाहिँ अलिक स्तर उन्नतितिर लानुपर्छ कति घन्टा लाग्छ यहाँबाट जाजरकोट जाजरकोट पुग्न त 24 घन्टा नै हो 24 घन्टा हो अब अहिले चाहिँ त्यो बाटो गयो भने एकदमै छिटो पुग्छ भन्ने आकलन छ यो बागलुङ हुँदै पोखरा हुँदै जाने बाटो चाहिँ मध्य पहाडी राजमार्ग कति घन्टामा पुगिन्छ त्यसमा त घन्टा त ठ्याक्कै अब हामी त्यहाँ चढेर यहाँ आएको छैनौँ होइन योभन्दा धेरै नै छोटो हुन्छ भन्ने तर के अरे सोचाइले नै त्यो चाहिँ मध्य पहाडी राजमार्ग चाहिँ 24 घन्टासम्म गाडी गुडेको गुडै गर्छ हजुर अब यहाँबाट हामी लोकल गाडी अब निजी गाडीको कुरा गरेको छैन मैले सार्वजनिक गाडीको कुरा गरेँ यहाँबाट तपाईँ काठमाडौँबाट 1 बजे गाडी छुट्यो भने त्यो राति त्यो बेलुकाको राति पनि चढ्यो र भोलिपल्ट 10, 11, 12, 1 बजेतिर पुग्छ ढिलामा 12, 1 बजे कहिलेकाहीँ 10, 11 बजे त्यसरी नै पुग्छ भनेपछि जाजरकोटबाट काठमाडौँ आउने प्लेनको सुविधा के छ नेपालगञ्ज आउने नेपालगञ्जबाट काठमाडौँ आउने या सुर्खेत जाने सुर्खेतबाट काठमाडौँ आउने सुर्खेतबाट नेपालगञ्ज प्लेन लाग्छ
होइना सुर्खेत बाट काठमाडौँ पनि लाग्छ नेपालगञ्ज बाट काठमाडौँ पनि लाग्छ सुर्खेत बाट जाजरकोट लाग्दैन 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 जाजरकोटमा एयरपोर्ट छैन छैन एक जाजरकोटमा छैन रुकुमको चौरजारी भन्ने ठाउँमा जो जाजरकोट र रुकुमको बीच सेन्टरमा थियो त्यो अहिले चाहिँ बन्द छ त्यो आरएको मात्रै प्लेन जान्थ्यो प्राइभेट कुनै पनि जाँदैन थियो अहिले चाहिँ त्यो सुचारु छैन त्यसलाई किन सुचारु नगर्नु भएको त्यो खासै नचलेर होला अब किनकि मान्छेहरू नेपालज जाने नेपालजबाट गाडी चढ्ने जाजरकोट पुगिहाल्ने सुर्खेतबाट पुगिहाल्ने त्यहाँ आरएको अब हप्तामा एक दिन जाने अथवा हप्तामा दुई दिन जाने त्यो कुरिरहन पर्ने होइन त्यो बावजुदले पनि नभएर सुचारु नभएको होला नचले मान्छेको आवाजाव नभएर त्यही भएर बन्द भएको हजुर त्यही भएर जाजरकोटबाट बेच्न सक्ने र जाजरकोट समृद्ध बनाउन सक्ने आधार के छन् जाजरकोटबाट बेच्न सक्ने त अब जडीबुडी पनि हो जाजरकोट होइन पहाडी इलाका हो अब जाजरकोटमा उत्पन्न उब्जनी भएको त्यहाँ मह पनि त्यहाँ उब्जनी के अरे मह पनि को त्यहाँ एउटा पर्याप्त मात्रामा पाइन्छ त्यहाँ जाजरकोटमा पूर्वी बेल्टतिर चिउरीहरू पनि पाइन्छ होइन त्यहाँ जाजरकोटमा गहुँ कोदोहरू पनि फल्छ भटमासहरू पनि फल्छ अब त्यो बिक्री वितरण गरेर त्यहाँको चाहिँ जडीबुडीहरूलाई कलेक्सन गरेर गर्न सकिन्छ सकिन्छ कि योजना बनाएर स्थानीय तहसँग बसिसक्नु भएको छ तपाईँ म ठ्याक्कै स्थानीय तहसँग बसे त छैन अब बसेर चाहिँ त्यसको लागि केही न केही कोही कोही व्यक्तिले त गर्नुभएको छ फेरि अब त्यो महरू यता काठमाडौँतिर बजार आउन लामो बाटो छ गाडी भाडा जोड्दाखेरि त किसानलाई फाइदा नहोला नि फाइदा त छैन किसानहरूलाई त मार्कामा छ होइन किनकि त्यहाँबाट गाडी भाडा तिरेर यहाँसम्म पुर्याउनुपर्छ यहाँ पनि बजार भन्ने बित्तिकै नपाइन सक्छ नपाइन सक्छ बिक्री वितरण नहुन सक्छ फेरि अहिले त धेरै मान्छेहरू पनि यो चाहिँ के अरे ओरिजिनल हो कि होइन होइन यसमा पनि मिसआउट भएको छ कि भन्ने मान्छेको त्यो सोचाइ पनि त्यस्तो भएको हुनाले कतिपय बिक्री वितरण गर्न अलिक गाह्रो पनि छन् त यसमा तपाईँले सहजीकरण गर्ने डिपार्टमेन्टहरूमा हाम्रो ओरिजिनल गाउँबाट आउँछ भने के सहजीकरण गरिदिन सक्नुहुन्न सहजीकरण गर्न त अब त्यस्तो उहाँहरूले हामी त्यहाँको जुन जाजरकोटको जनताहरूले हामी यो यो चाहिँ निर्यात गर्छौँ आयात निर्यात गर्छौँ तपाईँले यसो सहजीकरण गरिदिनु पर्यो भनेपछि त म त्यो भूमिका खेल्छु नै अहिलेसम्म कतिको खेल्नु अहिले त त्यो कसैले मलाई भन्न पनि आएको छैन मैले खेलेको पनि छैन तपाईँ जाजरकोट जाँदा आफ्नो व्यक्तिगत काम नै जानुहुन्छ कि समाज समृद्धिको निमित्त मात्रै जानुहुन्छ म जाजरकोट जाँदा म त पोलिटिकल गर्ने मान्छे हो पोलिटिक्स गर्ने मान्छे अब म चाहिँ जाजरकोट एक त त्यहीँबाट मेरो राजनीति थलो त्यहीँ हो मेरो जन्मथलो पनि त्यहीँ हो कर्मथलो पनि त्यहीँ हो मलाई त्यो स्वार्थको लागि जाने मात्रै पनि भएन नि जुन मैले कर्म गरिरहेको छु त्यो कर्म त मैले त्यहीँबाट गरेछु त्यसको मैले त त्यहाँ जानुपर्छ त्यो कुनै व्यक्तिगत स्वार्थ त मेरो के छ र त्यहाँ जान आउनलाई हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ मलाई चाहिँ के अरे आम दर्शकलाई सर्वप्रथम मलाई चाहिँ यो भर्खरैको यो निर्वाचनमा मलाई मतदान गरेर होइन समानुपाती भनेको त देशैभरिको मतदाताहरूले जुन समानुपातीमा मतदान गरेर मलाई चाहिँ जुन मेरो पार्टीले एउटा प्रतिनिधि सभामा मेरो नेताहरू मेरो पार्टीले चाहिँ एउटा अवसर दियो त्यसको लागि म राजनीति दल मेरो पार्टीलाई र त्यसपछि म चाहिँ आम नागरिकलाई धन्यवाद दिन चाहन्छु जुन अवसर प्राप्त गर्नु दिनुभएको छ र जुन मलाई जुन पार्टीले विश्वास गरेर जुन मतदाताले विश्वास गरेर मलाई यो नेतृत्वमा पुर्याउनु भएको छ मैले क्षमताले भ्याएसम्म मैले सकेको मैले विकास निर्माणका काम हुनु या नीति निर्माणका काम हुनु या विकृतिका लाई चाहिँ मैले चाहिँ अलिकति त्यसलाई राम्रो विकृतिलाई हटाउनको निम्ति होस् या कतिपय युवाहरू अहिले बेरोजगार हुनुहुन्छ उहाँहरूको लागि पनि मैले चाहिँ अहम भूमिका खेल्ने युवा युवती र कि जुन मैले अघि भनिहालेँ बच्चैमा चाहिँ विवाह गर्ने के अरे बाल विवाहदेखि लिएर यौनजन्य के अरे यो बलात्कारका केसहरू यिनी महिला हिंसाका कामहरू तिर मैले चाहिँ अहम भूमिका खेल्ने र यो मैले फेरि पनि भने यो सङ्क्रमणकालीन न्यायलाई अब टुङ्गोमा पुर्याउनुपर्छ धेरै भयो यसलाई चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि मैले भूमिका खेल्नेछु भन्ने मैले यो नै हस् कार्यक्रममा आइदिनु भयो विशेष रूपमा तपाईँलाई धन्यवाद हजुरलाई पनि जुन युनिभर्सल टेलिभिजनले पनि मलाई यहाँ बोलाएर मैले आफ्नो व्यक्तिगत विचारहरू होइन मेरा विचारहरू मलाई यहाँ चाहिँ यो आम जनताको अगाडि चाहिँ यो प्रसारण हुने टेलिभिजनमा मलाई यहाँ यो भूमिका यहाँ चाहिँ पुर्याएर मलाई बोलाइदिनु भयो त्यसको लागि धन्यवाद दिन्छु र व्यक्तिगत रूपमा सागर बोरा भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद नमस्कार हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य मैना कुमारी कार्की आदरणीय दर्शकबिन कार्यक्रम कस्तो रह्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हामी कार्यक्रमको अन्त्यमा छौँ
यहाँ के सलाह सलाह सुझाव र प्रतिक्रिया को आशा राख्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन।